नमस्कार। जनस्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने कार्यक्रम एभेन्यूज एट हेल्थमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। रेटिना अर्थात् आँखाको पर्दा आँखाको भित्री भागमा रहेको स्नायु तन्तुले बनेको अत्यन्त संवेदनशील भाग हो। कुनै पनि वस्तुमा आएको बाहिरी प्रकाशलाई मस्तिष्कसम्म पुर्याई वस्तुको पहिचान गर्ने काममा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। नाङ्गो आँखाले रेटिना देख्न सकिन्न। यसको परीक्षणका लागि विशेष खालको उपकरण लेन्सको प्रयोग गरिन्छ। आँखामा हुने विभिन्न खालका समस्याहरूमध्ये रेटिना अर्थात् आँखाको पर्दामा हुने समस्या पनि एक गम्भीर समस्या हो। रेटिना सम्बन्धी रोग संसारभर नै अन्धोपनाको एक प्रमुख कारण समेत मानिन्छ। विकास उन्मुख देशहरूमा रेटिना सम्बन्धी रोग मोतीबिन्दु पछिको दोस्रो कारणको रूपमा रहेको देखिन्छ। बढ्दो उमेरसँगै रेटिनाको रोग पनि बढ्दै जान्छ। एक सर्वेक्षण अनुसार 60 वर्ष माथिका अधिकांशमा कुनै न कुनै प्रकारको रेटिनाको समस्या देखिएको उल्लेख छ। रेटिनामा हुने समस्याहरूमा वयस्कमा आँखामा चोटपटक धेरै लाग्ने गरेको पाइन्छ। चोटपटक लागेको आँखामा रेटिनामा रक्तस्राव हुने, दाग बस्ने र रेटिना च्यातिने तथा उक्किने समस्या बढी हुन्छ। त्यस्तै दृष्टिदोष भएका व्यक्तिहरूमा रेटिना च्यातिने तथा उक्किने समस्या पनि वयस्कमा नै बढी देखिन्छ। खास गरी 30 वर्षभन्दा माथि उमेरका व्यक्तिहरूमा मधुमेह र उच्च रक्तचाप बढी हुने गरेको पाइन्छ। मधुमेह तथा उच्च रक्तचाप दुवैको असर आँखाको रेटिनामा पर्ने गर्दछ। खास गरी आँखाका रक्त नसाहरूमा समस्या भई रेटिनामा रक्तस्राव हुने, सुन्निने र खुम्चिने समस्या बढी हुने गर्दछ। त्यस्तै खास गरी 50 वर्ष माथिका व्यक्तिहरूमा रेटिनाको मध्यभाग म्याकुला पातलो हुने, विकार तत्त्वहरू जम्मा हुने, रगत र तरल पदार्थ जम्मा हुने समस्या देखिन्छ। यसलाई एज रिलेटेड म्याकुलर डिजेरिलेसन भन्ने गरिन्छ। यो समस्या विकसित देशमा पाको उमेरका व्यक्तिहरूमा अन्धोपना हुने प्रमुख कारण मानिन्छ। त्यस्तै आमाको गर्भमा हुँदा अङ्ग बन्ने क्रममा रेटिनाको केही भाग विकसित नभएका शिशु जन्मने गर्दछन्। यसरी जन्मेका शिशुहरूमा आँखामा प्राय दृष्टि कम हुने समस्या देखिन्छ। पछि यो समस्या बढ्दै जाँदा रेटिना उक्किने र समयमा उपचार नभए दृष्टि समेत गुम्ने गर्दछ। दर्शकवृन्द, आज हामी आँखाको पर्दामा हुने विभिन्न समस्या, यसको उपचार विधिका बारेमा कुराकानीका साथै शल्यक्रिया कसरी गरिन्छ भनेर यहाँहरूलाई दृश्य समेत देखाउन जाँदैछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ नेत्र तथा रेटिना रोग विशेषज्ञ डाक्टर रवा थापा। यो बच्चाको 3 वर्ष अगाडि खेल्दाखेरि तीरले आँखामा लागेको रहेछ। त्यो बेलामा बाहिर नै काठमाडौँ बाहिर पोखरामा उहाँको आँखाको फुटेको अवस्था भएको र मोतीबिन्दु भएको हुनाले फुटेको पनि सिलाएको र मोतीबिन्दुको अपरेसन 3 वर्ष अगाडि भएको रहेछ। अनि पछि चाहिँ यहाँ काठमाडौँमा आउँदाखेरि उहाँहरूको एउटा जालो बसेको भएर त्यो जालो एकचोटि सफा गऱ्यौँ। फेरि चोटकै कारणले अहिले चाहिँ पर्दा उक्किएको अवस्था, जसलाई हामीले रेटिनल डिट्याचमेन्ट भन्छौँ, पर्दा उक्किएको हुनाले पर्दा टाँस्नको लागि त्यो भिट्रेक्टोमी अपरेसन हामीले गर्दैछौँ अहिले बच्चाको। यो बच्चाकोमा चाहिँ हजुर पर्दा उक्किने कारणहरू धेरै छ, तर चोटपटक एउटा मुख्य कारण हो। यो बच्चाको चाहिँ अहिले चोटपटकको कारणले नै पर्दा उक्किएको अवस्था हो। आँखा चाहिँ अत्यन्त संवेदनशील भयो। अब त्यसले गर्दाखेरि अब एकदमै डेलिकेट हुन्छ। अरू अङ्ग पनि त्यस्तै महत्त्वपूर्ण हुन्छ। आँखाको धेरैजसो अपरेसनहरू हामीले बेहोस नगराइकन गर्न सक्छौँ, तर अब यो बच्चा भएको कारणले गर्दाखेरि यही अपरेसन पनि हामी ठुलो व्यक्तिमा भएको भएदेखि हामीले एउटा आँखालाई मात्र लट्ठ गराएर अपरेसन गर्न मिल्थ्यो, तर बच्चा भएको कारणले चाहिँ बेहोस गर्नु पर्यो। यसमा धेरैजसो अब अन्य अङ्गको धेरै ठुलो अपरेसनहरू चाहिँ बेहोसै गराउनु पर्ने हुन्छ, तर आँखाको चाहिँ ठुलो अपरेसन मानिन्छ। यो मेजर अपरेसन हो, आँखाको पर्दाको अपरेसन। तर यसलाई चाहिँ हामीले बिरामीलाई बेहोस गराइराख्नु पर्दैन। सुई लगाएर आँखा मात्रै लट्ठ गरेर अपरेसन गर्न सकिन्छ। साधारणतया कम्तीमा पनि 45 मिनटदेखि 1 घन्टा अथवा 1.5 घन्टा, कति जटिल हो कति पुरानो हो, जति पुरानो भयो त्यति अलि समय लाग्ने हुन्छ। कम्तीमा पनि 45 मिनट जति चाहिँ लाग्छ। अब बच्चाको अपरेसन सकिसकेको छ। यसपछि हामी बच्चालाई चाहिँ
टाउको निहुराएर बस्न सल्लाह दिन्छौँ। सुत्दाखेरि घोप्टो सुत्ने अथवा अर्को साइडतिर फर्केर सुत्ने र बच्चालाई चाहिँ अब मुख्य यो सुत्ने र बस्न चाहिँ मिलाउनुपर्छ। यसरी उत्तानो बस्नु हुँदैन, किनकि उत्तानो बस्दाखेरि चाहिँ त्यो तेल अगाडि आउँछ र जुन पर्दाको टाँसिने भाग हो त्यो नटाँसिएर फेरि खुम्चिन्छ र टाउको निहुराएर बस्दाखेरि तेलले गएर पछाडि पर्दालाई सपोर्ट गर्छ। त्यसले गर्दाखेरि यो अपरेसन सफल हुन्छ हुँदैन भन्नमा चाहिँ यो टाउको निहुराएर बस्ने, सुत्दाखेरि घोप्टो सुत्ने, साइडमा सुत्ने गर्नुपर्ने हुन्छ। हामीले उत्तानो सुत्नलाई चाहिँ 2 हप्तासम्म नसुत्नु नै भन्नुपर्ने हुन्छ। बच्चाहरूले त अब राम्रो बुझ्दैनन् पनि र त्यसलाई मुख्य गरेर खास प्यारेन्ट्सहरूलाई नै, आमा बुवाहरूलाई अथवा गार्जियनहरूलाई नै भन्नुपर्ने हुन्छ। आँखा निको हुनलाई चाहिँ 1.5 महिना नै लाग्छ, तर समय समयमा बच्चालाई यो पट्टी चाहिँ हामी भोलि बिहान खोल्छौँ। त्यसपछि आँखामा थोपा राख्ने काम हुन्छ। आज चाहिँ बच्चालाई दुखाइ कम गर्ने औषधि लगायत एन्टिबायोटिक औषधि चाहिँ हामी खान दिन्छौँ। घाउ निको हुन पुरा 1.5 महिना नै लाग्छ। अहिले हामीले भर्खरै एकजना बच्चाको हामीले अपरेसन पनि सक्यौँ। उहाँको चाहिँ के भएको थियो, समस्या चाहिँ के थियो डाक्टर साहब? हजुर, त्यो बच्चाको चाहिँ आँखामा चोट लागेर साथीहरू खेल्ने बेलामा तीर बाँडको खेलिराखेको बेलामा जुन त्यो एउटा तीर हुन्छ तार, त्यो तारले आँखामा लागेको रहेछ। अनि तारले लागिसकेपछि त्यो आँखा फुट्यो र फुट्ने क्रममा चाहिँ आँखाको लेन्स पनि फुटेर मोतीबिन्दुको शल्यक्रिया लगायत आँखाको सिलाएको अवस्था थियो र पछि यो चोटकै कारणले गर्दाखेरि आँखाको पर्दा उक्किएर आयो। पर्दा उक्किसकेपछि चाहिँ हामीले पर्दालाई आफ्नो ठाउँमा टाँसेनौँ भने त्यो चाहिँ बिस्तारै आँखाको नदेख्ने भएर जान्छ, सधैँको लागि नदेख्ने नै हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो पर्दा उक्किसकेपछि सकेको छिटो हामी त्यसलाई टाँस्नुपर्ने हुन्छ। त्यही पर्दा जस्तो हामीले रेटिनल डिट्याचमेन्ट सर्जरी अर्थात् हामीले चाहिँ भिट्रेक्टोमी भन्छौँ। आँखाको त्यो भिट्रियसको जेल सफा गरेर त्यसपछि पर्दालाई यथास्थितिमा राख्ने र त्यसमा विशेष खालको टाँस्नको लागि विशेष खालको ओइल जस्तै सिलिकन ओइल अथवा ग्यासको प्रयोग गर्नुपर्छ। र मैले चाहिँ त्यो बच्चाको पर्दा उक्किएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो पर्दा टाँस्नको लागि गरिएको शल्यक्रिया थियो। त्यो यो पर्दा आँखाको पर्दा उक्किँदाखेरि शल्यक्रिया नै अन्तिम विकल्प हो कि अन्य पनि के छ त उपचार? हजुर, यो चाहिँ अवस्थामा भर पर्छ। जस्तै अब अलिकति हामी चाहिँ पर्दा किन उक्किन्छ भन्नेमा जाउँ। पर्दा चाहिँ धेरै जसो उक्किने कारणहरूमा चाहिँ जस्तै एउटा त अघि चोटपटकै भयो, चोटपटक लाग्दाखेरि आँखाको रेटिनामा कहीँ पाल परेको हुन्छ, त्यो पालबाट बिस्तारै पानी आँखाको जान्छ र पर्दा छुट्टिन्छ। पर्दा छुट्टिने भनेको चाहिँ खास गरेर आँखाको रेटिनामा चाहिँ 2टा लेयर हुन्छ। एउटा नसाले बनेको जसलाई न्युरोसेन्सरी भनिन्छ भने अर्को चाहिँ पिगमेन्टले बनेको रेटिनल पिगमेन्ट इपिथेलियम। यी 2टा लेयरबाट पर्दा छुट्टिने अवस्थालाई चाहिँ रेटिनल डिट्याचमेन्ट भनिन्छ। यो धेरै जसो चाहिँ यो 2 भागमा बाँडिन्छ। एउटा चाहिँ आँखामा पाल, रेटिनामा पाल परेर हुने र अर्को चाहिँ कुनै आँखामा तन्किएर हुने अवस्था हुन्छ भने कुनै चाहिँ अब कुनै खालको ट्युमरहरू छ अथवा आँखामा कुनै इन्फेक्सन छ भने चाहिँ बिस्तारै पानी जमेर जाने, यी कारणहरूले गर्दा चाहिँ पर्दा उक्किन्छ। अब धेरै जसो पर्दा उक्किने कारणहरू चाहिँ हाम्रो धेरै पावरको चस्मा लगाउने व्यक्तिहरूमा चाहिँ आँखाको पर्दा पातलिएको हुनसक्छ। जस्तै पाल पर्ने, रेटिनल होल भन्छौँ। त्यस्तो आँखाहरूमा चाहिँ ल्याटिस डिजेनेरेसन भन्ने समस्या अलिक बढी हुन्छ। त्यो पनि एक किसिमको पर्दा पातलिने हो। त्योबाट चाहिँ बिस्तारै त्यो आँखाको पानी जुन भित्री जेल हुन्छ त्यो पालबाट त्यो 2टा लेयर हामीले जुन न्युरोसेन्सरी र पिगमेन्ट इपिथेलियमको कुराहरू त्यहाँबाट चाहिँ पर्दा उक्किन थाल्छ। त्यस्तै गरेर अब अन्य चाहिँ चोटको कुरा हामीले गऱ्यौँ। अर्को चाहिँ उमेर, जस्तै पाको उमेरमा खास गरेर 50-60 वर्षको उमेरमा चाहिँ हाम्रो आँखाको जेल हाम्रो नसा रेटिनामा टाँसिएको हुन्छ, त्यो बिस्तारै छुट्टिन्छ त्यो उमेरअनुसार। त्यो छुट्टिने क्रममा र उमेर पुग्दै गएपछि चाहिँ हाम्रो जुन जेल हुन्छ, जेलमा चाहिँ लिक्विडपन आउँछ तर पातलो हुँदै जान्छ र त्यो पालहरूबाट चाहिँ त्यो पर्दा उक्किने, पालबाट त्यो जेल छिरेर अर्को चाहिँ सेपरेट हुने क्रममा चाहिँ पर्दा च्यातियो भने खास गरेर पाको उमेरमा चाहिँ त्यो जेल, त्यो जुन लिक्विड जेल हुन्छ त्यो चाहिँ त्यो पालबाट भित्र छिरेर पर्दा उक्किने हुनसक्छ। त्यसो भने चाहिँ त्यो पर्दा उक्किएकोलाई चाहिँ त्यो शल्यक्रियाबाट चाहिँ टाँस्ने काम गरिन्छ? हजुर। अनि यस्तो खालको जुन आँखामा पाल परेर पर्दा उक्किएको अवस्थामा चाहिँ हामीले शल्यक्रिया नै गर्नुपर्ने हुन्छ। र यो सुरुवाती अवस्थामा जस्तै एकदमै सानो पाल छ, अलिकति मात्रै भाग पर्दा उक्किएको हो भने चाहिँ त्यसलाई हामीले सामान्य एउटा लेजर विधिले मात्र पनि त्यो पालको वरिपरि विशेष खालको लाइट प्रयोग गरेर जुन लेजर हुन्छ त्यसले चाहिँ हामीलाई त्यो नबढोस् भन्नको लागि हामीलाई त्यो लेजरले सहयोग गर्छ। त्यत्तिकै पनि हामीले
यतिकैमा पनि हामीले त्यो उपचार पनि गर्न सकिन्छ। सुरुवाती अवस्थामा एकदमै सुरुवाती अवस्थामा भने अलिकति पछि आएर अलि धेरै भाग पर्दाको उकिएको हो र त्यसमा पनि आँखाको प्वाल चाहिँ आँखाको माथिल्लो भागमा छ र धेरै पुरानो होइन भने चाहिँ हामीले जस्ट एउटा ग्यास आँखाभित्र ग्यास राखेर त्यो प्वालमा चाहिँ विशेष खालको लेजर अथवा चिसोले सेक्ने क्रायो भन्छ त्यो गरेर उपचार गर्न सकिन्छ। भने त्यही कुरा अलिकति पछि जाँदाखेरि चाहिँ अब हामीले आँखाको यहाँले देखेको जस्तै आँखाको भित्री पानी सफा गर्ने, फेरि पर्दालाई विशेष खालको टाँस्नको लागि चाहिँ लेजर पश्चात सिलिकन ओइल अथवा ग्यास हाल्नुपर्ने हुन्छ। भने अलिकति अझै ढिलो हुँदै जाँदाखेरि चाहिँ पर्दा धेरै आफ्नै ठाउँमा नजाला कि भन्ने जस्तो टाइपको अथवा खास गरेर तलपट्टिको पर्दा उकिएकोमा चाहिँ हामी जस्तो बाहिरबाट पनि एउटा सपोर्ट राख्छौँ, जसलाई बक्कल भन्छौँ। बाहिरी सपोर्ट पनि राखिन्छ र भित्रबाट पनि हामीले त्यो भिट्रेक्टोमी गरेर तेल राख्नुपर्ने हुन्छ। भने कुनै चाहिँ हाम्रो भित्रको अवस्था पानी नचलाइकन भिट्रेक्टोमी अपरेसन नगरिकन बाहिरपट्टिबाट मात्रै सपोर्टले मात्र पनि हामीले शल्यक्रिया गर्न सक्छौँ। यो चाहिँ त्यसको लागि चाहिँ बिरामी अलि टाइममै आउनुपर्ने हुन्छ र सबैमा चाहिँ गर्न सकिँदैन। आँखाको माथिल्लो भागमा परेको प्वालहरू छ र अलि भर्खरैको हो भने चाहिँ हामीले बाहिरी सपोर्टबाट मात्र पनि शल्यक्रिया गर्न सक्छौँ। यस प्रकार चाहिँ कुन खालको अपरेसन गर्ने भन्ने कुरा चाहिँ कति मात्रामा पर्दा उकिएको छ र कतिवटा आँखामा प्वाल कतिवटा छ त्यसमा चाहिँ भर पर्छ। डाक्टर साहब यो आँखाको पर्दा उकियो भनेर चाहिँ कसरी थाहा पाउने, यसका लक्षणहरू हुँदैन? हजुर, अब यो सुरुवाती अवस्थामा धेरै जसोमा चाहिँ आँखामा प्वाल परेर पर्दा उक्किने भएको जसलाई हामीले रेगमेटोजेनस रेटिनल डिटाचमेन्ट भन्छौँ त्यस्तोमा चाहिँ बिरामीहरू कतिलाई लक्षण हुँदैन र कतिलाई चाहिँ जस्तै हामीले अघि उमेरको कारणले जुन एउटा जेल छुटिएर पोस्टर भिट्रस डिटाचमेन्ट भन्छौँ त्यस्तोमा चाहिँ आँखामा बिरामीले छाया जस्तो देख्ने र च्यातिँदाखेरि झिल्काहरू अँध्यारोमा जाँदाखेरि चाहिँ बत्ती बलेको जस्तो झिल्ला आउँछ भने चाहिँ त्यसको लक्षण भनेको चाहिँ पर्दा च्यातिएको लक्षण हो। च्यातिएपछि चाहिँ पर्दा उक्किने डर हुन्छ। कसैलाई झिल्का आउन पनि सक्छ नआउन पनि सक्छ, तर झिल्का आयो भने चाहिँ पर्दा च्यातिएको हो कि भन्ने शङ्का बढी हुन्छ। यो चाहिँ एउटा अर्जेन्ट लक्षण हो, सबैमा हुँदैन तर जसमा छ त्यस्तो व्यक्तिहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ र अस्पतालमा आएर तुरुन्तै देखाउनु पर्ने हुन्छ। त्यो अवस्थामा हामीले सामान्य लेजरले पनि यो ठुलो समस्याबाट बचाउन सकिन्छ। भने अलिकति पर्दा उक्किँदै गएपछि चाहिँ आँखा नदेख्ने नै हो। आँखा नदेख्ने, केहीले पर्दाले केहीले छेकेको जस्तो त्यो भागमा जुन भागमा उक्किन्छ त्यो भागमा देखिँदैन र अब कतिपय चाहिँ बिस्तारै एकदमै कुनैमा चाहिँ अब बिस्तारै तलपट्टिको पर्दा उक्किएको हो भने चाहिँ बिस्तारै त्यो नदेख्ने हुन्छ। भने माथिपट्टि पर्दा उक्किएको हो भने चाहिँ त्यो छिटो नै नदेख्ने भएर जान्छ। अब नदेख्ने नै हो, मुख्य प्रमुख चाहिँ नदेख्ने नै हो। तर अर्ली सुरुवाती स्टेज भनेको चाहिँ अँध्यारोमा झिल्काहरू जस्तो आएर सुरु हुनसक्छ कतिलाई। बेलैमा उपचार गर्यो भने चाहिँ अन्धोपनाबाट चाहिँ बच्न सकिन्छ। हजुर, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो हाम्रो आम मानिसहरूलाई चाहिँ यसको बारेमा एकदम बचाउन सक्ने एउटा चाहिँ बचाउन सक्ने रोग हो। अर्को चाहिँ यो पर्दा उकिहालेर समयमा उपचार गरेमा चाहिँ दृष्टि बचाउन सक्ने खालको रोग हो। अब कसरी बच्ने भन्दाखेरि अब केही पर्दा उक्किने मुख्य कारण भनेको चाहिँ धेरै पावर हुने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ प्रत्येक वर्ष कम्तीमा पनि 1 वर्षमा एकचोटि आँखा नानी फुलाएर रेटिनामा चाहिँ कुनै पातलिएको भाग छ कि छैन, प्वाल परेको छ कि छैन त्यो हामी पत्ता लगाउन सक्छौँ। त्यो छ भने चाहिँ समयमै त्यस्तो व्यक्तिहरूको लेजर उपचार गर्न सकियो भने चाहिँ त्यस्ता व्यक्तिहरूको यो पर्दा उक्किने सम्भावनाबाट रोक्न सकिन्छ। त्यस्तै गरेर अब जुन चोटपटक लागेको छ भने चाहिँ नबस्ने, तुरुन्तै चोटपटक लागिसकेपछि आँखाको पर्दा नानी फुलाएर हेर्नुपर्ने हुन्छ। किनभने चोटपटक लागेपछि आँखाको पर्दामा च्यातिएको अथवा प्वाल परेको हुनसक्छ र पछि बिस्तारै त्यो समयमै पत्ता लागेन भने चाहिँ पर्दा उक्किने अवस्था आउनसक्छ। जुनसुकै व्यक्तिले पनि एकचोटि आँखाको पर्दा रेटिना हेर्न पायो भने चाहिँ अब हामीले आँखाको कमजोरी जस्तै पावरै हुनुपर्छ भन्ने पनि छैन। आँखाको धेरै पावर नभएको व्यक्तिहरू, हाई मायोपिया नभएको व्यक्तिहरूलाई पनि रेटिना उक्किन सक्छ। त्यसै कारणले गर्दाखेरि एटलिस्ट वर्षमा एकचोटि जति आँखाको नानी फुलाएर सबैले आँखाको रेटिना नर्मल छ छैन त्यो पत्ता लगाउन सक्यो भने राम्रो। र खास गरेर घर परिवारमा पर्दा उक्किएको हो भने चाहिँ त्यस्ता अरू अन्य व्यक्तिको पनि उक्किने सम्भावना हुनसक्छ। त्यस्ता व्यक्तिहरूले पनि परीक्षा गर्न पर्यो। अब यो चाहिँ हाम्रो प्वाल परेको भयो। प्वाल नपरेको अवस्थामा जस्तै डायबिटिस, मधुमेहको रोगमा पनि बिस्तारै उपचार गरिएन भने आँखाभित्र अत्याधिक रक्तस्राव हुने, नयाँ रगतको नसाहरू पलाएसँगै विशेष खालको लेजर उपचार समयमै भएन भने त्यस्तो व्यक्तिहरूमा चाहिँ बिस्तारै पर्दा चाहिँ उक्किएर जान्छ। त्यो उक्किने अवस्था आउन नदिनलाई मधुमेहको बिरामीहरूले पनि कम्तीमा पनि रोग पत्ता लाग्न साथ र कम्तीमा पनि वर्षमा एकचोटि चाहिँ आँखाको परीक्षण गर्न पायो भने, समयमै उपचार गर्न पायो भने यो अवस्थामा जाँदैन। भने उच्च रक्तचापबाट पनि बिरामीको रगतको नसा जुन बन्द हुन्छ
यहाँले एउटा अपरेसन हामीले आज त्यस्तो खालको पनि गऱ्यौँ, जुन रगतको नसा बन्द हुने रेटिनल भेन अक्लुजन भन्छ, त्यो पनि समयमै पत्ता नलागेर र उपचार गरिएन भने चाहिँ त्यो पर्दा बिस्तारै उक्किन्छ, रक्तस्राव हुन्छ। त्यो उक्किने पर्दाहरूलाई पनि त्यही भएर उच्च रक्तचापको व्यक्तिले पनि कम्तीमा पनि वर्षमा एकचोटि आँखा चाहिँ परीक्षण गर्ने र समस्या भयो जस्तै छाया आयो अथवा केही धमिलो छ भने तुरुन्तै देखाइहाल्ने, त्यो गर्दाखेरि चाहिँ हामी धेरै हदसम्म यो पर्दा उक्किने अवस्थाबाट बचाउन सक्छौँ। आँखाको पर्दा च्यातिएको या रेटिना सम्बन्धी चाहिँ शल्यक्रिया गर्नु पर्यो भने चाहिँ यसको शल्यक्रियाको हाम्रो यो प्रोसेस चाहिँ कस्तो हुन्छ भनेको कसरी गरिन्छ, कोही कस्तो रोगको लागि कसरी चाहिँ हामीले शल्यक्रिया चाहिँ छुटाउँछ, कसरी गर्छौँ? शल्यक्रिया रेटिनाको रोगमा खास गरेर पर्दाको रोगमा विशेष फोकस गर्दाखेरि चाहिँ सबै पर्दाको रोगलाई शल्यक्रिया गर्नु पर्दैन। कतिपय रोगहरू चाहिँ जस्तै अब अघि पनि अलिकति हल्का कुरा गऱ्यौँ कि जस्तै म्याकुलर डिजेनेरेसनको कुरा होइन, त्यसमा चाहिँ खास गरेर आँखाभित्र विशेष खालको इन्जेक्सन लगाएर गरिन्छ। वेट म्याकुलर डिजेनेरेसन हो भने इन्जेक्सन लगाएर उपचार गरिन्छ। ड्राई फर्म हो भने चाहिँ अब त्यसलाई खानेकुराबाटै हामीले अब विशेष खालको हरियो सागपातहरू खाने, चुरोट नखाने, घामबाट बचाउने खालको त्यो हुन्छ। डायबिटिसकै अवस्थामा पनि हामी सुरुवाती अवस्थामा छ भने लेजर उपचार गर्न सक्छौँ भने त्यही कुरा पछि पर्दा खुम्चिएर गएको अवस्था छ अथवा आँखामा अत्याधिक रक्तस्राव लामो समयसम्म सफा भएन आफै भने चाहिँ त्यस्तो बेलामा हामी अपरेसन गर्नुपर्ने हुन्छ। पर्दा उक्किएर आएको अवस्थामा पनि सुरुवाती अवस्थामा हामीले अघि पनि कुरा गरिसक्यौँ कि सामान्य लेजरले पनि हुनसक्छ भने पछि त्यही कुरालाई चाहिँ हामीले ठुलो जटिल शल्यक्रियाको रूपमा जानुपर्ने हुन्छ। अर्को चाहिँ अब यो रेटिनोपेथी प्रिम्याच्युरिटी, जुन प्रिम्याच्युर बच्चाहरूलाई एकदमै जन्मेको 1 महिनाभित्र देखाउनु पर्ने हुन्छ। ढिलो भयो भने चाहिँ पर्दा खुम्चेर आउँछ। पर्दा धेरै लामो समयसम्म खुम्चेपछि चाहिँ त्यसले खास गरेर आँखाको दृष्टि नसामा असर पर्ने भएको भएर पछि हामीले दृष्टि फर्काउन सक्दैनौँ। त्यही अगाडिको स्टेजमा छ भने हामीले विशेष लेजरहरू उपचार गरिन्छ भने त्यही पछि पर्दा उक्किएको खुम्चिएको अवस्थामा चाहिँ शल्यक्रिया गर्नुपर्ने हुन्छ। अब आँखाभित्र अत्याधिक रक्तस्राव धेरै लामो समयसम्म सफा भएन भने पनि हामीले शल्यक्रिया गर्नुपर्ने हुन्छ। जुन रक्तस्राव विभिन्न कारणहरूले हुनसक्छ, जस्तै चोटपटकको कारणले पनि हुनसक्छ। त्यस्तै गरेर अब जुन उमेरको कारणले त्यो जेल सेपरेट हुने क्रममा पनि कहिलेकाहीँ हुन्छ भने कहिलेकाहीँ चाहिँ रक्तस्राव हुने कारणहरू धेरै जसो चाहिँ सुगर, डायबिटिस अथवा उच्च रक्तचापको व्यक्तिहरूलाई समयमै उपचार नगर्दाखेरि शल्यक्रियामा जानुपर्ने हुन्छ भने अर्को चाहिँ इन्फेक्सन, आँखाभित्र हुने विभिन्न खालको इन्फेक्सन। अघि यहाँले पनि देख्नुभएको थियो एउटा आँखामा इन्फेक्सन, जस्तै कुनै पनि शल्यक्रिया आँखाको शल्यक्रिया पश्चात पनि आँखामा इन्फेक्सन हुनसक्छ जुन एकदमै कम मात्रामा हुन्छ तर इन्फेक्सनको सम्भावना हुन्छ। चोट लागेको अवस्थामा पनि आँखा फुटेको अवस्थामा खास गरेर त्यस्तो अवस्थामा चाहिँ धारिलो चिजले लागेको अवस्थामा चाहिँ आँखामा समयमा उपचार गरिएन भने, समयमा सिलाएन भने पनि अथवा सिलाउँदै पनि आँखामा पिप जमेर आउन सक्छ भने अब यहाँले पहिला पनि सुन्नुभएको थियो साफु भनेर जुन पुतलीको सङ्क्रमणबाट हुनसक्ने अवस्थाहरू, त्यसमा पनि आँखामा पिप जमेको अवस्थामा पनि हामीले आँखाको त्यो भित्रको शल्यक्रिया गरेर पिप सफा गरेर विशेष खालको एन्टिबायोटिकहरू चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ धेरै खालको रोगहरू हुन्छ। त्यो रोग अनुसार चाहिँ हामीले कुन स्टेजमा छ, सुरुको स्टेजमा अन्य उपचार हुन्छ भने अब अन्तिम स्टेजमा गएर चाहिँ शल्यक्रियाको अप्सन चाहिँ हामीले उपचारको लागि लिनुपर्ने हुन्छ। यो अब शल्यक्रिया भन्ने बित्तिकै अलिकति मान्छेलाई डर पनि लाग्छ, अलिकति के हुने हो भनेर, जस्तो आँखाको पनि। अहिले पछिल्लो समय चाहिँ यो कस्तो खालको समस्यालाई चाहिँ धेरै यो पर्दा उक्किनेकै कुरा हामीले कुरा गरेका छौँ। यो चाहिँ यो समस्या कति छन् र यसको लागि चाहिँ शल्यक्रिया चाहिँ कति दिनमा कति जति भइरहेको छ? हजुर, अब हाम्रो अस्पतालमा हेर्ने हो भने चाहिँ कम्ती पनि 2/3 बिरामीहरू होइन, 2/3 बिरामीहरू यही पर्दा उक्किएकै हुन्छ। शल्यक्रियामा रेटिनामा हुने शल्यक्रियामध्ये कम्तीमा 2/3 बिरामीहरू चाहिँ हामीले यही पर्दा उक्किएको हुन्छ। पर्दा उक्किएको चाहिँ विभिन्न कारणको, जस्तै कुनै चाहिँ पाल परेर भयो, कुनै डायबिटिसको कारणले, कुनै प्रेसरको कारणले, कुनै चोटको कारणले गर्दाखेरि विभिन्न कारणले गर्दाखेरि पर्दा उक्किएर आउने बिरामीहरूको शल्यक्रिया चाहिँ एकदमै धेरै छ। अब यो मल्लिकाले जुन यो चाहिँ बिरामी आउँदाखेरि चाहिँ कुन अवस्थासम्म आएको पाएको देख्नुहुन्छ? जस्तो पर्दा उक्किएर एकदमै जटिल अपरेसनै गर्नुपर्ने शल्यक्रियाकै अवस्थामा आइपुग्नुहुन्छ कि यसलाई चाहिँ अन्य खालको औषधि उपचार, अन्य खालको यो उपचार विधिबाट निको हुने चाहिँ? हजुर, यो सबै स्टेजको बिरामी आउनुहुन्छ। अब सुरुवाती स्टेजको पनि आउनुहुन्छ र अलि जटिल प्रकृतिमा गएको पनि आउनुहुन्छ भने हामी जस्तै अलिकति लामो समय भयो भने पर्दा उक्किएको बिरामीमा त्यो आँखाले बत्ती पनि छुट्याउन छाड्छ, बत्ती देख्दैन। त्यो बत्ती नदेखिसकेपछि हामी त्यस्तो आँखामा
अपरेसन पश्चात नजर फर्किँदैन। त्यसै कारणले अब पर्दा उकिएको अलिक ढिलो आउनुभयो भने बत्ती नदेख्ने हुन्छ। हामी कहाँ चाहिँ सबै स्टेजको बिरामी आउनुहुन्छ। सुरुवाती स्टेजमा आउनुहुन्छ जहाँ हामीले पाल देखिरहेका हुन्छौँ, त्यो पालमा लेजर गरेर उहाँहरूको पर्दा उक्किनबाट बचाएको बिरामीहरू पनि धेरै हुनुहुन्छ भने त्यही अवस्थाको बिरामी अलिकति छिटो अवस्थामा आएर आँखाभित्र अब जस्तै सामान्य अपरेसन गरेर उहाँको नजर बचाउन सकेको अवस्था पनि छ भने अलिकति त्यही रोग अलिकति पछि आएर हामीले त्यही भिट्रेक्टोमी पनि अलि जटिल प्रकारको बाहिर सपोर्ट ब्यान्डसहित अपरेसन गर्ने र विशेष खालको तेल हालेर गर्नुपर्ने बिरामीहरू पनि आउनुहुन्छ भने कुनै बिरामीहरू चाहिँ अझै त्योभन्दा पनि ढिलो पर्दा उकिएको बिरामीलाई चाहिँ समयमै उपचार गरेन भने त्यो आँखाले बत्ती पनि देख्दैन पछि र बत्ती नदेख्ने आँखामा शल्यक्रिया पश्चात नजर फर्किँदैन र त्यो कम्प्लिटली 100% त्यो अन्धोपन त्यो आँखाको लागि चाहिँ अन्धोपनै भयो। अब अर्को आँखा राम्रो छैन भने त उहाँ कम्प्लिटली अब अन्धो नै हुनुभयो होइन, दृष्टिविहीनै हुने भयो किनभने हामीले केही पनि गर्न सक्दैनौँ र सबै प्रकारको आउनुहुन्छ र धेरैजसो बिरामीहरू चाहिँ अन्तिम अवस्थामै यहाँ आइपुग्नु भएको हुन्छ किनभने आँखा नदेख्ने भएको हुन्छ अनि आँखा नदेख्ने विभिन्न कारणहरू अरू अन्य कारणहरू पनि छन् जस्तै मोतीबिन्दु नै भनौँ त्यो उपचार पश्चात नजर फर्किन्छ तर यो रेटिनाको रोगमा रेटिनल डिट्याचमेन्ट भइसकेपछि चाहिँ समयमै उपचार नगर्दाखेरि त्यो जुन दृष्टि नसा हुन्छ अप्टिक नर्भ त्यो सधैँको लागि बिग्रिँदै जान्छ। बिग्रिएर गइसकेपछि चाहिँ नजर फर्काउन सकिँदैन, शल्यक्रिया गरेर पनि फाइदा हुँदैन र हामीले हाम्रो श्रोतावर्गहरूलाई भन्नुपर्ने कुरा के छ भने आँखा धमिलो हुँदासाथ तुरुन्तै आउनुपर्छ, विभिन्न कारणले हुनसक्छ। यदि पर्दा उकिएर नजर कम भएको रहेछ भने समय ढिलो भयो भने चाहिँ अपरेसन पश्चात पनि दृष्टि राम्रो फर्किँदैन। त्यसको लागि चाहिँ समयमै आउनुभएको छ भने चाहिँ केही हदसम्म हामीले दृष्टि बचाउन सक्छौँ र अपरेसन पछि पहिलाको दृष्टिमा चाहिँ फर्किँदैन। डाक्टर साहब हामी कार्यक्रमको अन्त्यमा छौँ। यो अब हामी समग्र आँखाको सुरक्षाको लागि चाहिँ के कस्तो खालको सावधानी अपनाउनु पर्ला, के गर्नुपर्छ हजुरको सल्लाह सुझाव चाहिँ? अब आँखा चाहिँ अत्यन्त संवेदनशील भाग हो होइन, जुन अब हाम्रो शरीरलाई अत्यन्त नभई नहुने एउटा अत्यन्त प्रमुख अङ्ग हो। यसलाई चाहिँ हामीले विभिन्न रोगहरू लाग्नबाट हामी बचाउन सक्छौँ। आँखाको सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर खानेकुरामा खास गरेर हरियो सागपात भिटामिन ए युक्त खानेकुराहरू आँखाको लागि अत्यन्तै राम्रो हो। त्यो बाहेक चाहिँ अब पोल्युसनहरू धुवा धुलोहरूबाट बचाउने र जुन डाइरेक्ट सनलाइट हुन्छ घामको विकिरणले पनि आँखामा धेरै असरहरू पर्छ। आँखाको म्याकुलाको रोगदेखि लगायत अन्य समस्याहरू एलर्जीदेखि लिएर धेरै समस्याहरू आइरहेको हुन्छ। घाममा जाँदा सनग्लास लगाउने, आँखा समय समयमा धुने र आँखामा चोटपटक लाग्नबाट सकेसम्म बचाउने र चोटपटक लागिहालेमा चाहिँ तुरुन्त आँखा अस्पतालमा नजिकको स्वास्थ्य संस्थामा गएर आँखा देखाउनु राम्रो हुन्छ भने अब डायबिटिज अथवा उच्च रक्तचाप भएका व्यक्तिहरूले चाहिँ खास गरेर आँखामा र रेटिनामा धेरै असर पर्ने भएको हुनाले उहाँहरूले चाहिँ समयमै आएर आँखा परीक्षण गरिराख्नुपर्ने हुन्छ समय वर्षमा एकचोटि कम्तीमा पनि र नेत्र चिकित्सकले यहाँ आँखामा समस्या छ भनेपछि उहाँहरूले अलिक छिटो बोलाउनुहुन्छ, बोलाएको समयमा आउनुपर्छ र उपचार भनेको उपचार चाहिँ गर्नुपर्छ। समयमा आयो उपचार गराएन भने पनि त्यसको कुनै अर्थ रहँदैन। भनेको समयमा आउने र चिकित्सकले भनेको उपचार चाहिँ समयमै गर्नुपर्ने हुन्छ। त्यस्तै उच्च रक्तचाप सुगरको सधैँ नियन्त्रणमा राख्नुपर्ने हुन्छ र अब धेरै पावर भएको जुन चस्मा लगाउने व्यक्तिहरू हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले चाहिँ समय समयमा आँखाको परीक्षण गराइराख्नुपर्ने हुन्छ। जुन व्यक्तिमा जुन झिल्का जस्तो आउँछ होइन, बत्ती अँध्यारोमा झिल्का जस्तो आएको छ, आँखामा धेरै छाया आएको छ अथवा कुनै किसिमले पनि आँखामा कुनै पनि प्रकारको लक्षणहरू छ भने चाहिँ त्यस्तो व्यक्तिहरूले तुरुन्तै आँखा अस्पतालमा गएर सम्पर्क गरेर आँखा देखाउन सकियो भने चाहिँ धेरै हदसम्म हामीले रोगको सुरुवाती अवस्थामै रोगहरू पहिचान गर्न सक्छौँ। भने समयमै आइयो भने शल्यक्रिया मार्फत पनि धेरै रोगहरूबाट हामीले आँखा दृष्टि जोगाउन सक्छौँ। सबै रोगहरूलाई हामीले शल्यक्रिया गर्नु पर्दैन। हामी धेरै रोगहरू चाहिँ बिना शल्यक्रिया पनि धेरै रोगहरूको उपचार हुन्छ र शल्यक्रिया गर्नुपर्ने रोगहरूमा चाहिँ समयमै आउनु भयो भने चाहिँ धेरै हदसम्म राम्रो दृष्टि पनि जोगाउन सकिन्छ। म श्रोतावर्गहरूलाई त्यही हार्दिक अनुरोध गर्छु कि आँखा चाहिँ समय समयमा जचाउनु पर्यो र भनेको उपचार चाहिँ गर्नुपर्ने हुन्छ, ढिलो गर्नु चाहिँ हुँदैन। डाक्टर साहब हजुरले अब यति धेरै यो पर्दाको उकिएको बारेमा यति धेरै जानकारी र हामीलाई यो शल्यक्रिया कसरी गरिन्छ भनेर दृश्य समेत सङ्कलन गरेर दिनुभएकोमा चाहिँ यसको लागि धेरै धेरै धन्यवाद। हजुर म लगायत हाम्रो अस्पतालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शक
दर्शक वृन्द, आज हामीले आँखाको पर्दामा हुने विभिन्न समस्या, यसको उपचार विधिका बारेमा जानकारीका साथै शल्यक्रिया कसरी गरिन्छ भनेर यहाँहरूलाई दृश्य समेत देखायौँ। कार्यक्रमको बारेमा कुनै सल्लाह सुझाव भएमा हाम्रो टेलिफोन नम्बर 0140177000 मा सम्पर्क गर्न सक्नुहुनेछ। रोगको बारेमा जानकारी तथा यसको समाधान खोज्ने कार्यक्रम एभिन्यूज एट हेल्थ आजलाई दिने। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।